नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले क्लास 12 फिजिक्स अन्तर्गत सेकेन्ड ल अफ थर्मोडायनामिक्ससँग रिलेटेड भएर केही इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम्सहरू लिएर आएको छु। पहिलो क्वेसन यस किसिमको रहेको छ। पहिला यो क्वेसनलाई हेरौँ। क्वेसनले हामीलाई दिएको के छ भन्दाखेरि पहिला दिएको कुरालाई यदि हामीले पहिला हेऱ्यौँ भने चाहिँ त्यो अनुसार हामीलाई सजिलो हुन्छ। इफ द रेसियो अफ द प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटिज अफ अ सर्टेन ग्यास इज 1.40 भन्छ। जस्तो कि रेसियो अफ द स्पेसिफिक हिट क्यापासिटिज भनेको त्यो चाहिँ सिपी बाई सिबी हो हैन। प्रिन्सिपल हिट क्यापासिटिज भनेको स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर र स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम भन्नाले चाहिँ सिपी बाई सिभी। यसलाई त हामी गामा भनेर भन्छौँ नि। यो गामाको भ्यालु चाहिँ हामीलाई 1.40 दिएको छ। यसको डेन्सिटी हैन, त्यो जुन ग्यास छ त्यो ग्यासको डेन्सिटी चाहिँ हामीलाई दिएको छ। डेन्सिटी भनेको रो भनेको 0.090 केजी पर मिटर क्युब भनेर हामी गर्न सक्छौँ। क्यालकुलेट द भ्यालुज अफ स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर एन्ड कन्स्टेन्ट भोल्युम भनेको फाइन्ड आउट गर्नुपर्ने स्मल सिपी इक्वल टु वाट र स्मल सिबी इक्वल टु वाट। र एउटा कुरा के बुझ्नु होला भने मोलार हिट क्यापासिटी हुन्थ्यो भने हामी क्यापिटल सी र क्यापिटल सिपी अनि क्यापिटल सिबी भनेर लेख्थ्यौँ। अनि यहाँनिर हाम्रो प्रेसर पनि दिइराखेको छ। एटमोस्फेरिक प्रेसर भनेको 1.01 × 10⁵ न्युटन पर मिटर स्क्वायर दिएको छ। अब हामीसँग एउटा रिलेसन के छ भने त भन्दाखेरि जस्तो कि यहाँबाट हेर्नु त सिपी बाई सिबी इक्वल टु चाहिँ 1.40 भयो भने त यसबाट हामी के लेख्न सकिएला त भन्दाखेरि यो सिपी इक्वल टु 1/40 टाइम्स के त सिबी भन्न पनि पाइयो। एउटा रिलेसन छ, यिनीहरूको सम्बन्ध यो भयो। त्यस पछाडि चाहिँ हामी अगाडि अब यसमा गर्न सक्ने एउटा यो आरको रिलेसन हुन्छ, जुन यो स्मल आर। किनभने हामीसँग एउटा तपाईँहरूले नोटको रूपमा यहाँनिर म लेखिदिन्छु। जस्तो कि क्यापिटल सिपी माइनस क्यापिटल सिबी भयो भने त क्यापिटल आर हुन्छ, तर स्मल सिपी माइनस स्मल सिबी भन्दाखेरि स्मल आर हुन्छ है। त्यो भनेको यो मोलारको लागि, यो स्पेसिफिकको लागि। अनि त्यस पछाडि एउटा आरको फर्मुला, त्यो स्मल आर निकाल्ने फर्मुला के हुन्छ भने आर इज इक्वल टु हाम्रो चाहिँ पी डिभाइडेड बाई रो इन्टु टी भनेर हुँदो रहेछ। पी भनेको 1.01 × 10⁵ दिएकै छ हामीलाई। डेन्सिटी भनेको यहाँनिर 090 पनि दिएको छ। अनि अब एनटिपी अथवा एसटिपी भनेको हुनाले 273 हुने भयो। अब इफ यु डिभाइड दिस हैन, यदि तपाईँले यसलाई भाग गर्नुभयो भने यो 411 0.7 अनि हाम्रो यहाँनिर जुल यो पर केजी पर केल्भिन भनेर आउँदो रहेछ। अब आरको भ्यालु आइसकेपछि त अनि त्यहाँनिर अनि हाम्रो त यो रिलेसन छ नि त, सिपी माइनस सिबी इक्वल टु द आर हो। अब सिपी र सिबी भने त हाम्रो 1.40 टाइम्स सिबी माइनस सिबी इक्वल टु स्मल आरको भ्यालु त 411 0.7 हो, गर्न पाइयो हैन। त्यसो हुँदाखेरि अब यहाँनिरबाट यसबाट यसलाई घटाउँदाखेरि त यो त 0.40 बच्ला नि त। 0.40 सिबी इक्वल टु त 411 यति भयो। र इफ यु सल्भ दिस हैन, यसलाई तपाईँले सल्भ गर्नुभयो भने यसको सिबीको भ्यालु चाहिँ हामीलाई यहाँनिरै क्यालकुलेसन तपाईँहरूले गर्नु होला। यो क्यालकुलेसन इफ यु क्यालकुलेट दिस हैन, यो 0.40 लाई यसको ओपनमा तपाईँहरूले पठाइदिनु भयो भने यसको भ्यालु 0.03 × 10⁴ भनेर आउँदो रहेछ। यसको भ्यालु चाहिँ जुल अनि पर केजी पर केल्भिन भनेर आउँदो रहेछ। अब यो भ्यालुलाई लगेर अघि हामीले गऱ्यौँ नि, सिपी भने त 1.40 टाइम्स सिबी हुँदो रहेछ नि त हैन। भनेपछि अब त्यसलाई 1.40 ले मल्टिप्लाई गर्ने त भने 1.40 1.03 × 10⁴ भनिदिइसकेपछि अब यो आउँछ 1.44 अनि त्यस पछाडि 10⁴ जुल पर केजी पर केल्भिन। यसलाई सहज तरिकाले तपाईँहरूले यसरी सल्भ गर्न सक्नुहुन्छ। यसपछि हामीलाई अर्को क्वेसन यस किसिमको रहेको छ यहाँनिरै। द डेन्सिटी अफ एन आइडियल ग्यास इज भनेर हामीलाई डेन्सिटी दिएको छ। यसको डेन्सिटीलाई हामीले लेखिहालौँ यहाँनिरै। ओके, सो पहिला हामीलाई डेन्सिटी दियो। डेन्सिटी रो इज इक्वल टु 1.60 अनि केजी पर मिटर क्युब भनेर हामीलाई दिएको छ। ओके, यस पछाडि डेन्सिटी पछि हामीलाई चाहिँ टेम्परेचर दिएको छ। टेम्परेचर टी भनेको हाम्रो 27 डिग्री सेन्टिग्रेड छ। यसलाई केल्भिनमा लग्दाखेरि 300 केल्भिन हुने भयो। र प्रेसर पी इक्वल टु 1.00 × 10⁵ न्युटन पर मिटर स्क्वायर भनेर हामीलाई प्रेसर दिएको छ। र स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम भनेको स्मल सिभी भनेको चाहिँ हामीलाई 312 अनि जुल पर केजी पर केल्भिन भनेर दिएको रहेछ।
निकाल्नुपर्ने चाहिँ हामीलाई गामा चाहिँ निकाल्नुपर्ने छ। अब यसमा के प्रोसेस लगाउँ त? अघिको क्वेसनमा गरे जस्तै हामीसँग फर्मुला छ R=P डिभाइडेड बाई रो टी भनेर हामी गर्न सक्छौँ। अनि यो P भनेको हामीलाई 1.000 10⁵ भनेर दिएको रहेछ। डेन्सिटी रो भनेको चाहिँ हामीलाई 1.60 र टेम्परेचर भनेको चाहिँ हामीलाई 300 केल्भिन। यसबाट चाहिँ हामीले यो R को भ्यालु इफ वी क्यालकुलेट द भ्यालु अफ R, यो R को भ्यालु चाहिँ आउँदो रहेछ 208.3 जुल पर केजी पर केल्भिन भनेर आउँदो रहेछ। अब यस पछाडि हामीले चाहिँ हामीसँग भएको रिलेसन युज गरौँ, सिपी माइनस सिभी इक्वल टु स्मल आर हुँदो रहेछ। अब सिपी हामीले निकाल्दाखेरि सिपी भनेको त सिभी प्लस आर हुँदो रहेछ। त्यसो हुँदाखेरि सिपी इज इक्वल टु सिभी भन्नाले चाहिँ हामीलाई 312 दिएको छ। अनि त्यस पछाडि चाहिँ यो 208.3 यसलाई इफ वी एड दिस, यदि हामीले यसलाई जोड्यौँ भने यसबाट चाहिँ हाम्रो सिपी को भ्यालु चाहिँ हाम्रो कति आउँदो रहेछ त एड गर्दाखेरि भनेपछि 520.3 अनि यहाँनिर जुल पर केजी पर केल्भिन भनेर आयो। देयरफोर अब यसबाट त हामीले गामा निकाल्ने हो नि त। गामा भनेको के हो त? सिपी बाई सिभी। अहिलेलाई स्मल सिपी नै छ। यो सिपी को भ्यालु चाहिँ हाम्रो 520.3 दिएको रहेछ अनि यो 312 दिएको रहेछ। अनि यसबाट क्यालकुलेसन गर्ने भयो भने गामा इक्वल टु 1.67 आउँछ। यो नै हामीलाई रेसियो अफ स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर टु द स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युमको रिलेसन हो। सो ओके, हाम्रो अर्को क्वेसन चाहिँ यस किसिमको रहेको छ यहाँनिर। फर हाइड्रोजन द मोलार हिट क्यापासिटिज एट कन्स्टेन्ट भोल्युम एन्ड एट द कन्स्टेन्ट प्रेसर आर भनेर दिएको छ। कन्स्टेन्ट भोल्युममा यो मोलार हिट क्यापासिटी हो। मोलारलाई क्यापिटल सी लेख्ने, क्यापिटल सिभी लेखौँ। क्यापिटल सिभी भनेको हाम्रो 20.5 यहाँनिर जुल पर मोल अनि पर केल्भिन दिएको रहेछ। अनि त्यस पछाडि चाहिँ एट कन्स्टेन्ट प्रेसर भनेपछि सिपी भनेको चाहिँ हामीलाई 28.8 अनि त्यस पछाडि जुल पर मोल पर केल्भिन भनेर दिएको छ। निकाल्नुपर्ने चाहिँ यहाँनिर हामीले के छ भन्दाखेरि द एमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर। ओके, सो हामीले निकाल्नुपर्ने डिक्यू को भ्यालु छ। डिक्यू इक्वल टु वाट? के को लागि त भन्दा टु रेज द टेम्परेचर अफ 8 ग्राम अफ हाइड्रोजन भनेको हामीलाई मास अफ हाइड्रोजन भनेको यहाँनिर 8 ग्राम दिएको रहेछ। टु इन्क्रिज द टेम्परेचर फ्रम यहाँनिर 10 डिग्री सेन्टिग्रेड टु 15 डिग्री सेन्टिग्रेड भनेको चाहिँ अब हामीलाई θ1 इज इक्वल टु 10 डिग्री सेन्टिग्रेड दियो र θ2 इज इक्वल टु 15 डिग्री सेन्टिग्रेड दियो भने यसको लागि चाहिँ कति एमाउन्ट अफ हामीलाई चाहिँ हिट चाहिएला त? वाट एमाउन्ट अफ हिट इज रिक्वायर्ड भनेर भनेको छ। अब एमाउन्ट अफ हिट रिक्वायर्ड निकाल्नको लागि हामीले चाहिँ डिक्यू इक्वल टु अहिले मोलारमा छौँ होइन। उसरी त जनरली क्यू को फर्मुला हाम्रो के हुन्छ त? एमएस डिथिटा हुन्छ होइन, अर्थात् एमएस डिटी हुन्छ। तर अहिले मोलमा छ नि त यहाँनिर, मोलमा भएको हुनाले एन अनि त्यस पछाडि क्यापिटल सिपी एट कन्स्टेन्ट प्रेसर भएको हुनाले अनि यहाँनिर मैले डिथिटा भनिदिएँ। यहाँनिर एमएस डिथिटा हुन्छ उसरी जनरली। तर अब एमको ठाउँमा उतापट्टि मास हुन्थ्यो, अब यतापट्टि हामीले चाहिँ नम्बर अफ मोल लिनु पऱ्यो। उतापट्टि स्पेसिफिक हिट क्यापासिटी हुन्थ्यो, यहाँ चाहिँ मोलार हुन्छ र यहाँनिर चेन्ज इन टेम्परेचर हुँदो रहेछ। अब यो नम्बर अफ मोललाई चाहिँ हामीले स्मल एम बाई क्यापिटल एम लेख्न सक्छौँ होइन। मास अफ द ग्यास डिभाइडेड बाई मोलार मास, त्यस पछाडि सिपी अनि यहाँनिर डिथिटा। अब यहाँनिर इफ वी पुट द भ्यालुज, जब यदि हामीले भ्यालुहरू पुट गर्दाखेरि मास अफ द ग्यास 8 दिएको छ, मोलार मास 2 दिएको रहेछ। अनि त्यस पछाडि यसको यहाँनिर सिपी भनेको हाम्रो 28.8 दिएको छ, 28.8 र अब चेन्ज इन टेम्परेचर भनेको हाम्रो कति भयो त? 15 माइनस 10 हुने भयो। डिफ्रेन्समा त अब यो यसलाई केल्भिनमा लगेर घटाउँदा पनि या डिग्री सेन्टिग्रेडमा घटाउँदा पनि फरक परेन। त्यसो हुँदाखेरि इफ वी क्यालकुलेट दिस, यसबाट चाहिँ 576 जुल भनेर चाहिँ हाम्रो द एमाउन्ट अफ हिट भनेर हामी यसबाट निकाल्न सक्छौँ। दोस्रोमा द इन्क्रिज इन द इन्टरनल इनर्जी अफ द ग्यास, इन्क्रिज इन द इन्टरनल इनर्जी अफ द ग्यास है। अब इन्टरनल इनर्जी निकाल्नको लागि एउटा म सानो यहाँनिर नोटको रूपमा तपाईँहरूले बुझ्नुहोस्, यो ओन्ली फर द नोट्स होइन। अब नोटको रूपमा हामीसँग फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भने डिक्यू इक्वल टु डियु प्लस पिडिभी भनेर हुँदो रहेछ। एट कन्स्टेन्ट भोल्युममा हेर्नु है, एट कन्स्टेन्ट भोल्युमको कुरा गर्दाखेरि हाम्रो त डिभी त 0 हुने भयो, किनभने भोल्युम यदि कन्स्टेन्ट भयो भने त चेन्ज इन भोल्युम भने त 0 भयो। चेन्ज इन भोल्युम 0 हुँदाखेरि यहाँनिर डिक्यू भने के आयो त? डियु आयो। अब एट कन्स्टेन्ट भोल्युमको कुरा हो भनेपछि यहाँनिर क्यूको फर्मुला के हो त? एमएस डिथिटा होइन। अब अहिलेको लागि चाहिँ हामी कन्स्टेन्ट भोल्युममा छौँ, त्यो पनि मोलारमा छौँ भने चाहिँ हामी के भन्नु सक्छौँ? एन
अनि सिभी अनि त्यस पछाडि डी थीटा भन्न सकियो। डियुको भ्यालु चाहिँ के हुन सक्यो त यसको मतलब भनेपछि इन्टर्नल 10। अब हामीले इन्टर्नल इनर्जी लेख्नु पर्यो, डियु लेख्नु पर्यो भने हामी के लेख्न पाइयो त एन अनि त्यस पछाडि सिभी अनि त्यस पछाडि डिटी लेख्न पाइयो। अब यदि यो उतापट्टि नर्मल किसिमको भइदिएको भएपछि एमसी यहाँनिर एन मास हुन्थ्यो होला, मोल नम्बर अफ मोल नभएर, र यहाँनिर मोलार नभइदिएर अनि हाम्रो चाहिँ सिम्पली त्यो पनि हुन्थ्यो होला। अब यहाँनिर पनि हामीले त्यही गर्नु पर्यो हैन। यो एन भनेको जसरी हामीले माथि लेख्यौँ स्मल एम बाई क्यापिटल एम गरौँ, यसलाई सिभी गरौँ अनि डिटी भनेको अथवा डी थीटा एउटै हो कुरा, तपाईँहरूले यो पनि बुझिहाल्नुहुन्छ डिटी अथवा डी थीटा जेसुकै भन्दा पनि। अनि यसबाट चाहिँ हाम्रो मास भनेको 8/2 अनि त्यस पछाडि सिभी भनेको चाहिँ हाम्रो मोलारिटी क्यापेसिटी, यसको चाहिँ 20.5 छ र चेन्ज इन टेम्परेचर यहाँनिर पनि 15बाट 10 सब्ट्र्याक्सन हुन्छ। र इफ यु क्यालकुलेट दिस हैन, यदि तपाईँहरूले यसलाई क्यालकुलेसन गर्नुभयो भने यसको भ्यालु 410 जुल जति आउँछ। र त्यस पछाडि थर्डमा हामीलाई के सोधेको छ भनेपछि वाट इज द एक्सटर्नल वर्क डन भनेर भन्छ। वाट इज द एक्सटर्नल वर्क डन। अब एक्सटर्नल वर्क डन कति हुन्छ त नि भनेर भनेको छ। अब त्यसको लागि फेरि अब हामीले थर्ड नम्बरको लागि आइआएको लागि जानु पर्यो भने हामीसँग फर्मुला छ डिक्यू बराबर डियु प्लस डिडब्लु। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले हामीलाई भनेको हो नि त डिक्यू इक्वल टु डियु प्लस डिडब्लु। अब डिडब्लु निकाल्नु पर्यो भने के गरिदिनु पर्यो त डिक्यू माइनस डियु गरिदिनु पर्यो हैन। डिक्यू भनेको हामीलाई कति दिएको छ यहाँनिरै टोटल एमाउन्ट अफ हिट, यहाँनिर अब हामीले टोटल निकाल्नु पर्दाखेरि उसले गर्न सक्ने वर्क डन भनेको चाहिँ हामीले डिक्यू माइनस डियु गरौँ। अनि डिक्यू भनेको यहाँनिर चाहिँ हाम्रो 576 जुल छ र त्यसपछि डियु भनेको चाहिँ हाम्रो कति छ त 400। इफ यु सबट्र्याक्ट दिस यहाँबाट 166 जुल भनेर आउँछ। यसरी पनि हामी निकाल्न सक्छौँ। ओके, लेट्स मुभ टु द अनदर क्वेसन। अर्को क्वेसन यस किसिमको रहेको छ ग्यास हैज द भोल्युम अफ 0.02 मिटर क्यूब भनेको छ। यसलाई हामी V1 भन्दियौँ। V1 भनेको सुरुवातको भोल्युम 0.02 मिटर क्यूब छ एट अ प्रेसर अफ P भनेको चाहिँ प्रेसर अफ 2 × 10⁵ न्युटन पर मिटर स्क्वायर भयो। एट अ टेम्परेचर यसलाई T1 भनौँ। T1 भनेको हाम्रो 27 डिग्री सेन्टिग्रेड, यो भनेको चाहिँ 300 केल्भिन। मैले यसलाई P1 किन नलेखेको भने यहाँनिर इट इज हिटेड एट कन्स्टेन्ट प्रेसर भनेको छ क्या। प्रेसर चाहिँ सेम छ, कन्स्टेन्ट छ, त्यही भएर P1 P2 भन्ने कुरा भएन। इट इज हिटेड एट कन्स्टेन्ट प्रेसर अन्टिल इट्स भोल्युम इन्क्रिजेस टु 0.03, जसले गर्दा यसको भोल्युम चाहिँ हाम्रो 0.03 मिटर क्युबसम्म पुग्छ भनेर भन्छ। त्यसो भने पहिलो नम्बरमा वर्क डन निकाल हैन। एक्सटर्नल वर्क डन, हामीले वर्क डन निकाल्नको लागि त हामीसँग फर्मुला छ डिडब्लु इज इक्वल टु के हो त हाम्रो P × डिभी हो। भनेपछि P भनेको त प्रेसर छ, त्यही भएर त्यही एज इट इज राखौँ 2 × 10⁵ अनि डिभी भनेको चेन्ज इन भोल्युम, भोल्युम भनेको फाइनल भोल्युम, यसलाई हामी चाहिँ V2 माइनस V1 भनिदिन सक्छौँ। अनि यसो हुँदाखेरि चाहिँ 2 × 10⁵ अनि त्यस पछाडि V2 भनेको 0.03 माइनस 0.02 आउने भयो। र यसलाई यदि हामीले क्यालकुलेसन गर्नुभयो भने इट विल कम्स आउट टु बी यो चाहिँ हाम्रो 2 × 10⁵ जुल भनेर आउँछ। यसको भ्यालु चाहिँ यति आउँछ। दोस्रोमा द न्यू टेम्परेचर अफ द ग्यास। अब हामीले नयाँ टेम्परेचर अफ द ग्यास निकाल्नु पर्यो भनेपछि हेर्नु है, हामीसँग भएको फर्मुला यस्तो हो नि त P1 V1/T1 इक्वल टु P2 V2/T2 हुन्छ। यो जनरल आइडियल ग्यास इक्वेसन। प्रेसर त कन्स्टेन्ट छ, सेम भएको हुनाले काट्न पाइयो। अब V1/T1 इज इक्वल टु हामीले के भन्न पायौँ त V2/T2 भन्न पाइयो। अब V1 भनेको हामीलाई दिएको छ 0.02 दिएको छ अनि टेम्परेचर भनेको 300 केल्भिन भयो 27 भनेको। अनि त्यस पछाडि V2 भनेको चाहिँ 0.03 छ अनि त्यस पछाडि T2 भनेको हामीले फाइन्ड आउट गर्नु छ। दिस इम्प्लाइज T2 भनेको चाहिँ हाम्रो कति आयो त हैन, पछिको टेम्परेचर भनेको चाहिँ यो 450 केल्भिन भनेर आउँदो रहेछ। अब यसलाई उसमा लाग्दाखेरि 177 डिग्री सेन्टिग्रेडमा चाहिँ -200, यसबाट 273 घटाउँदा यही आउँछ। अनि त्यस पछाडिको पार्टमा हामीलाई के सोधिएको छ भने द इन्क्रिज इन द इन्टर्नल इनर्जी अफ द ग्यास अफ द मास यति दिएको छ। मोलार हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम पनि दिएको रहेछ। अब इन्क्रिज इन इन्टर्नल इनर्जी, अब इन्टर्नल इनर्जी निकाल्ने त फर्मुला छ हैन। अब थर्डको लागि हामी जान्न सक्छौँ। थर्डको लागि इन्टर्नल इनर्जी भने त डियु हो। डियु इक्वल टु एन
सिभी डी थीटा अथवा डिटी जे पनि भन्नुहोस् हैन, डिटी नै लेख्दा पनि भयो, डी थीटा लेख्दा पनि भयो। यो मोल्समा भएको हुनाले स्मल एम बाई क्यापिटल एम हुने भयो। अनि सिभी अनि डिटी यहाँनिर क्यापिटल है, यो क्यापिटल हो। अब यहाँनिर मास अफ द ग्यास हामीलाई चाहिँ कति दिएको छ भने 16 दिएको छ, मोलार मास 32 दिएको छ। अनि सिभी अनि यो हामीलाई चाहिँ यसको मोलार हिट क्यापेसिटी भनेर दिएको रहेछ 0.8 भनेर दिएको रहेछ। र चेन्ज इन टेम्परेचर हैन, टेम्परेचरमा आएको डिफरेन्सलाई हामीले लेख्न सक्छौँ। फाइनल टेम्परेचर हाम्रो 450 आयो, सुरुको 300 थियो हैन। यसलाई यदि हामीले इफ यु मल्टिप्लाई दिस, इफ यु क्यालकुलेट दिस, यसबाट हाम्रो 60 जुल आउँछ। सो यसरी हामी यसलाई निकाल्न सक्छौँ। सो हामीलाई अर्को क्वेसन यो किसिमको दिएको छ, गिवन द्याट द भोल्युम अफ द ग्यास एट एसटिपी इज भनेर भनेको छ हामीलाई। द भोल्युम अफ द ग्यास एट एसटिपी भनेर हामीलाई दिएको छ भी इक्वल टु 2.24 इन्टु 10 टु दी पावरमा -2 मिटर क्युब भनेर हामीलाई यसको भोल्युम दिएको रहेछ। एन्ड द स्ट्यान्डर्ड प्रेसर पी भनेको चाहिँ 1.01 इन्टु 10 टु दी पावरमा 5 न्युटन पर मिटर स्क्वायर भनेर दिएको रहेछ। क्यालकुलेट द भ्यालु अफ आर भनेको मोलार ग्यास कन्सटेन्टको भ्यालु, आरको भ्यालु निकाल्नु पर्यो। एन्ड युज इट टु फाइन्ड द डिफरेन्स बिट्विन द क्वान्टिटिज अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 0.01 किलोग्राम अफ अक्सिजन फ्रम 0 डिग्री सेन्टिग्रेड टु 10 डिग्री सेन्टिग्रेड भनेको एमाउन्ट अफ हिट रिक्वायर्ड हामीले के गर्नु पर्यो भने एमाउन्ट अफ हिट रिक्वायर्ड एट कन्सटेन्ट प्रेसर टु एमाउन्ट अफ हिट रिक्वायर्ड एट कन्सटेन्ट भोल्युम हैन घटाउनु पर्ने भयो। तर त्यो उसको मासहरू हामीले सबै कुरा दिएको छ, यहाँ यति मास भएकोलाई यतिसम्म लग्ने भनेर भनेको छ। सो फर्स्ट अफ अलमा त हामीले यो निकाल्नु पर्यो। यहाँनिर चाहिँ अब हामीले यसलाई हामी कसरी जान्न सक्छौँ त भन्दाखेरि यहाँनिर एउटा कन्डिसन एसटिपी भनेर दिएको रहेछ। एसटिपी भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ भने टी इज इक्वल टु 273 केल्भिन हो भनेर बुझ्न सक्छौँ। हामीले निकाल्नुपर्ने एक्चुअल कुरा यो हो, द एमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 0.01 किलोग्राम अफ अक्सिजन फ्रम 0 टु 10 डिग्री एट कन्सटेन्ट प्रेसर टु द कन्सटेन्ट भोल्युम घटाउनु पर्ने। सो यसको लागि पहिला आर निकालौँ। हामीसँग थाहा छ पिभी इक्वल टु एनआरटी हुन्छ। अहिलेको लागि हामीलाई यहाँनिर कुनै नम्बर अफ मोल्स यति भनेर केही पनि भनेको नहुनाले पिभी इक्वल टु आरटी गरौँ। सो आर इज इक्वल टु हाम्रो चाहिँ पिभी अपनमा हामी टी गरिदिन सक्छौँ यसलाई। र 1.01 इन्टु 10 टु दी पावरमा 5 हुने भयो प्रेसर। भोल्युम भनेको चाहिँ 2.24 इन्टु 10 टु दी पावरमा -2 भनेर हुने भयो। र डिभाइडेड बाई यदि हामीले यसलाई 273 ले यसलाई हामी डिभाइड गरिदिउँ। अब यसलाई हामीले 273 ले डिभाइड गरिसकेपछि अब हाम्रो आरको भ्यालु कति आउँदो रहेछ भनेपछि यसबाट 8.3 र जुल पर मोल पर केल्भिन भनेर आउँदो रहेछ। अब हामीले एमाउन्ट अफ हिट रिक्वायर्ड निकालौँ हैन। एमाउन्ट अफ हिट रिक्वायर्ड एट कन्सटेन्ट प्रेसरको लागि निकाल्नु पर्यो भने त हाम्रो चाहिँ नि एन अनि त्यस पछाडि हामीलाई थाहा छ एन सिपी अनि यहाँनिर डिटी गर्छौँ हामी। यसलाई त अब हामी के पनि गरिदिन सक्छौँ त भन्दाखेरि यो मोलारमा दिएपछि हो, तर अहिले त मोलारमा दिएको छैन नि त। त्यसपछि मासको फर्ममा लेख्नु पर्यो भने त कस्तो हो त एम अनि स्मल सिपी अनि त्यसपछि डिटी गर्नु पर्यो। मास अनि स्पेसिफिक हिट क्यापासिटी डिटी भयो। अब फेरि चाहिँ हामीलाई यतापट्टि चाहिँ हामीलाई यहाँनिर एउटा हामीले विचार पुर्याउनु पर्ने कुरामा के छ भन्दाखेरि यो सिपीलाई यस्तो गरौँ न, यो स्मल एम छँदैछ, सिपीलाई चाहिँ क्यापिटल सिपी बाई क्यापिटल एम लेख्न मिल्छ क्या। क्यापिटल सिपी भनेको मोलार हिट क्यापासिटीलाई मोलार मासले डिभाइड गर्दाखेरि यो चाहिँ स्पेसिफिक बन्छ अनि यो डिटी भयो। यो चाहिँ हामीले यो निकाल्यौँ हैन। अहिले डिटी ठिक छ। त्यसै गरी अब यहाँनिर एट कन्सटेन्ट भोल्युमको लागि हामीले निकाल्नु पर्यो भने यहाँ पनि त्यही एम अनि त्यसपछि सिबी फरक होला अनि त्यसबाट एम पनि होला र त्यसबाट डिटी पनि होला। अब यहाँनिर लेट अस ट्राई टु फाइन्ड आउट हैन। हामीले यो डिफरेन्स निकाल्नु पर्ने हामीलाई सोधिएको छ क्वेसनले। सो डिफरेन्स निकाल्नु पर्दाखेरि त हामीले के गरिदिनु पर्यो त भन्दा एमाउन्ट अफ हिट रिक्वायर्ड एट कन्सटेन्ट प्रेसर टु एमाउन्ट अफ हिट रिक्वायर्ड एट कन्सटेन्ट भोल्युम हो। त्यसो भयो भने त्यो कुरालाई यहाँनिर राखौँ। यहाँनिर एम अनि सिपी बाई क्यापिटल एम इन्टु डिटी गर्न सकियो माइनस एम अनि यहाँनिर सिबी बाई क्यापिटल एम इन्टु डिटी गर्न सकियो। अब यसबाट आउने कुराहरू कमन आउने कुराहरूलाई लिउँ अनि हेर्नु त एम पनि कमन आउँछ, क्यापिटल एम पनि कमन आउँछ अनि डिटी पनि कमन आउँछ। भित्र बस्ने भनेको क्यापिटल सिपी माइनस क्यापिटल सिबी छ। अब यहाँनिरै हामीलाई चाहिँ मास भनेर हामीलाई दिएको
हामीलाई कति दिएको छ भनेर हामी हेरौँ। टु रेज द टेम्परेचर अफ 0.01 केजी भनेको छ नि त होइन क्वेसनमा। 0.01 केजी मास हो अनि त्यसको मोलार मास भनेर चाहिँ हामीलाई 32 ग्राम दिएको छ। ग्रामलाई केजीमा लगाउँ, 10⁻³ हुने भयो किनभने माथिपट्टिको त केजीमा छ नि त। अनि डिटी भनेको चेन्ज इन टेम्परेचर। चेन्ज इन टेम्परेचर भनेको चाहिँ हाम्रो टु रेज द टेम्परेचर 0 to 10 डिग्री सेन्टिग्रेड भनेको 10 - 0 किनभने 0 बाट 10 मा लगिएको छ। सिपी माइनस सिपी भने त आर हो नि त होइन, क्यापिटल सिपी माइनस क्यापिटल सिपी भनेको। अब यसलाई मल्टिप्लाई गरौँ 0.01 अपन 32 इन्टु 10⁻³ अनि यो 10 भयो अनि यसको भ्यालु त हामीले 8.3 भनेर निकाल्यौँ होइन। इफ यु क्यालकुलेट दिस इट्स भ्यालु इज फाउन्ड टु बी हाम्रो कति आउँछ त भन्दाखेरि सो 25.9 जुल भनेर आउँछ। ओके, सो थ्याङ्क यू भेरी मच। नेक्स्ट भिडियोमा आइसोथर्मल र एडियाबेटिकका न्युमेरिकलहरू लिएर आउनेछु। थ्याङ्क यू भेरी मच।